आदरणीय दर्शक वृन्द नमस्कार यो भिडियोमा म तपाईँहरूलाई नेपालका सम्पूर्ण वाणिज्य ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरू नेप्सेमा सूचीकृत भएका जति पनि छन् तिनीहरूको किताबी मूल्य र लास्ट ट्रान्जेक्सन प्राइस अन्तिम बजार मूल्यका आधारमा पर्सेन्टेज बुक भ्यालु अथवा प्राइस टु बुक भ्यालु रेसियो कति छ पिबिभी रेसियो भनिन्छ प्राइस टु बुक भ्यालु रेसियो त्यसका आधारमा अझै पनि नयाँ लगानीकर्ताहरू अझै पनि बजार प्रवेश गर्न चाहने लगानीकर्ताहरू लागि सस्तो तुलनात्मक रूपमा सस्तो किताबी मूल्यको कति गुणा बढी तिर्दा चाहिँ त्यो ब्याङ्कको सेयर किन्न सकिन्छ त्यो देखाउन गइरहेको छु आजको बजार मूल्य उन्तिस नोभेम्बर दुई हजार बिस अर्थात् चौध मङ्सिर दुई हजार सतहत्तरको बजार मूल्यमा आधारित रहेर किताबी मूल्य भनेको के हो र प्राइस टु बुक भ्यालु ले चाहिँ कसरी कम्पनी छान्न मद्दत गर्छ यो भन्दा अगाडिको भिडियोमा पनि मैले बना बताएको छु हेरौँ यहाँ मैले यो एडिबिएल बिओकेएल सबै अल्फाबेटिकल अर्डरमा राखेको छु यो ब्याङ्कहरूको नाम त्यसै गरी यो एलटिपी लास्ट ट्रान्जेक्सन प्राइस आजको अन्तिम मूल्य क्लोजिङ प्राइस पाँच सय चौवन्न दुई सय असी सिबिएलको एक सय चौरानब्बे यसरी नै यो किताबी मूल्य पहिलो त्रैमासको दुई हजार सतहत्तर अठहत्तरको पहिलो त्रैमासको रिपोर्टको आधारमा किताबी मूल्य कति छ त्यो छ र पिबिबी प्राइस टु बुक भ्यालु रेसियो यो अन्तिम मूल्यलाई यसले भाग गर्दा कति गुणा हुन आउँछ त्यसरी पिबिबी क्यालकुलेट गरिएको छ र यसरी हेर्दा अब हामी सबैभन्दा पहिले मूल्यमा मात्र जाउँ मूल्यमा मात्र जाँदाखेरि मैले यसलाई सबैभन्दा बढीबाट सबैभन्दा कममा मिलाएर राख्दाखेरि सबैभन्दा बढी प्रति सेयर मूल्य भएको ब्याङ्क नबिल एभरेस्ट ब्याङ्क लिमिटेड इबिएल र एससिबी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेका छन् र प्रति सेयर मूल्य बढी हुनुको मतलब यो होइन कि यो सेयर महँगो छ यसको मतलब यो पनि हुनसक्छ कि लगानीकर्ताहरूले यो ब्याङ्कप्रति विश्वास बढी गरेका छन् यसले भविष्यमा बढी प्रतिफल देला भनेर विश्वास गरेका छन् हामी यहाँ हेर्न सक्छौँ प्राइस टु बुक भ्यालु रेसियो सबैभन्दा बढी नोबेल ब्याङ्कको चार पोइन्ट चार चार गुना छ यसको मतलब के हो भने किताबी मूल्य दुई सय सडसठी रुपियाँ प्रति सेयर मात्र भए तापनि लगानीकर्ताहरू एघार सय पचासी रुपैयाँ प्रति सेयर तिरेर नोवेल ब्याङ्क किनिरहेका छन् तर कथम कदाचित केही भएमा नोबेल ब्याङ्कले आफ्नो खाता मिलाउन नसकेमा अथवा ब्याङ्क टाँट पल्टिएमा सबै सम्पत्तिहरू बेचबिखन गरेर लगानीकर्ताहरूलाई चाहिँ उनीहरूको लगानीको प्रतिफल दिनु पर्यो भने जम्मा दिन सक्ने अहिलेको अवस्थामा भनेको दुई सय सडसठी रुपियाँ प्रति से किता सेयर मात्र हो भनेर किताबी मूल्यले जनाउँछ त्यसरी हामीले हेर्दाखेरि सबैभन्दा बढी बुक भ्यालु भएको कम्पनी र सबैभन्दा कम भएका कुन कुन रहेछ भन्दा मैले सबैभन्दा बढीबाट कममा मिलाएको छु दुई सय त्रिहत्तर रुपियाँ उनपचास पैसा प्रति सेयर बुक भ्यालु नबिल एनबिएल नेपाल ब्याङ्क लिमिटेड त्यसपछि नबिल एडिबिएल कृषि विकास एभरेस्ट ब्याङ्क र सबैभन्दा कम बुक भ्यालु भएका ब्याङ्कहरू सिसिबिएल सेन्चुरी सिबिएल र मेगा तर किताबी मूल्य जतिसुकै होस् चाहे जतिसुकै होस् यदि ब्याङ्क राम्रोसँग चलिरहेको छ र नाफा राम्रोसँग गर्न सक्छ प्रतिफल दिन सक्छ भने लगानीकर्ताले चाहने प्रतिफल हो तर त्यो प्रतिफलमा आम्दानी हुने सम्भावनाका साथै लगानी साउ समेत डुब्ने खतरा हुनसक्छ त्यसको आधारमा हेर्दाखेरि थोरै लगानीमा धेरै किता सेयर पनि आउने र बुक भ्यालुभन्दा बढी मूल्य धेरै गुणा बढी मूल्य पनि तिर्नु नपर्ने त्यसरी हेर्दा यो एउटा सेयर छनौटको लागि एउटा राम्रो इन्डिकेटर हुनसक्छ प्राइस टु बुक भ्यालु रेसियो यसलाई मैले सबैभन्दा सानोबाट सबैभन्दा बढीको आधारमा राखेँ किनभने जति कम भयो प्राइस टु बुक भ्यालु रेसियो भ्यालु इन्भेस्टरहरूको लागि त्यति नै राम्रो मानिन्छ र यसरी हेर्दा किताबी मूल्य एक सय उन्तिस दशमलव चार एक भएको सेयर सिभिल ब्याङ्कको जम्मा एक सय चौरानब्बे रुपियाँमा आज कारोबार भयो बढेको मूल्यमा यो बुल रनको सुरुवात भनिन्छ यसमा र के छ भने धेरैजसो लगानीकर्ताहरूले अब बढ्छ अब, अब बजार बढ्छ बुल रन सुरु भयो भन्ने मानसिकता बनाएकै कारणले पनि बजार अझै बढ्दै जान्छ किनभने सामान्य बढ्नु स्वाभाविकै हो भनेर हामी बढी मूल्य तिरेर पनि किन्न रुचाइरहेका हुन्छौँ यदि धेरैजसो अधिकांश लगानीकर्ताहरूले होइन अब बजार घट्छ भनेर कम मूल्यमै आफ्नो सेयर बेच्न थाल्यो भने साँच्चीकै बजार घट्छ त्यसैले यो लोभ र त्रासको सन्तुलनलाई बजारको मूल्य निर्धारण गर्छ यसरी हेर्दाखेरि हामीले प्राइस टु बुक भ्यालु रेसियोमा सिभिल ब्याङ्कको वान पोइन्ट फाइभ जिरो पिबिभी नेपाल ब्याङ्क लिमिटेडको वान पोइन्ट फाइभ टू र अरूको अलि धेरै नै छ वान पोइन्ट सेभेन वान पोइन्ट यो तिनटाको लगभग उस्तै उस्तै मान्न सकिन्छ बिओकेएल सिसिबिएल सिजेडबिआइएल सेन्चुरी सेन्चुरी सिटिजन्स ब्याङ्क इन्टरनेसनल नेपाल बङ्गलादेश ब्याङ्क र सबैभन्दा अब यहाँहरूले हेर्न सक्नुहुन्छ तपाईँहरूले लगानी गर्न चाहेको ब्याङ्क कुन हो र त्यसको प्राइस टु बुक भ्यालु कति छ कुमारी ग्लोबल ग्लोबलाइएमी एडिबिएल गर्दै गर्दै स्ट्यान्डर्ड चार्टर्ड एनआइसिएसिया र नबिल तर अब प्राइस टु बुक भ्यालु रेसियो मात्रै हेरेर भएन आफूलाई थोरै लगानीमा त्यसको लागि लास्ट ट्रान्जेक्सन प्राइस हेर्दाखेरि थोरै पैसामा पनि धेरै सेयर आउने कुन कुन ब्याङ्क रहेछ त भन्दा सबैभन्दा सस्तो सेयर भएको ब्याङ्क अहिले एक सय चौरानब्बेको सिभिल ब्याङ्क त्यसपछि सेन्चुरी सिटिजन्स ब्याङ्क इन्टरनेसनल यहाँहरूले अरू सबैको हेर्दै जानुहोला म स्क्रोल गर्दै जानेछु नबिल र म यहाँ एउटा कुरा के भन्न चाहन्छु भने सुरुवाती लगानीकर्ताहरूले सुरु सुरुमा लगानी गर्ने महानुभावहरूले धेरै महँगा सेयरहरू नकिनेकै बेस हुन्छ किनभने उहाँहरूले बुझ्नुभएको छैन बजार कहिले घट्न सक्छ कहिले बढ्न सक्छ र आफूले किनेको सेयरहरू मूल्य घट्दै गएमा धैर्य धारण गर्ने क्षमता हुँदैन र फलस्वरूप बजार घटेको बेला बेचियो भने त्यो घाटा चाहिँ स्थायित्व हुन जान्छ त्यो घाटा फेरि बजारबाट रिकभर गर्न सकिँदैन त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने प्राइस टु बुक भ्यालु रेसियो एकदम कम भएका सेयरहरू छानेर र रा। आफ्नो बजेटका यी सेयरहरूमध्ये सस्ता सेयर कुन छन् त एक सय चौरानब्बे दुई सय चार सय दुई सय उनानब्बे दुई सय सतहत्तर दुई सय छैसठी यी सेयरहरू प्रायः तिन सय मुनिकै छन् एउटा नेपाल ब्याङ्क मात्रै चार सय सोह्रको छ नत्र टप टेनभित्रका सबै तिन सय मुनिकै ब्याङ्कका सेयरहरू छन् यिनीहरूमा तपाईँहरूले लगानी गर्नुभयो भने साहु डुब्ने खतरा हुँदैन प्रतिफल बढी हुने त सम्भावना छँदैछ यहाँहरूको लगानीलाई एकदम राम्रो मान्न सकिन्छ किनभने यसलाई प्राइस टु बुक भ्यालु रेसियोले पनि सपोर्ट गरेको छ यहाँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने आफ्ना नयाँ लगानीकर्ता साथीहरूकोमा होला र तपाईँहरूले पनि आगामी दिनमा आफ्नो लगानीको रणनीति बनाउँदा यसै आधारमा विश्लेषण गर्नुहोला यहाँहरूलाई केही कुरा बुझिएनन् भने तल कमेन्टमा प्रश्न सोध्न सक्नुहुन्छ यस्तै यस्तै अन्य उपयोगी भिडियो आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने चा यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला हस् त धन्यवाद